भारत र चीन बीच पोहोर साल जुन महिनामा भएको हिंस्रक भिडन्तपछि सैन्य स्तरमा 11 चरणको वार्ता भइसकेको छ। तैपनि सीमा विवादको कुनै हल निस्किएको छैन। बुधबार भारतीय पत्रिका बिजनेस स्ट्यान्डर्डले त्यहाँको रक्षा मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै गलवानमा हालैको दिनमा चीन र भारतका सैनिकहरूबीच भिडन्त भएको खबर दिएको छ। चिनिया जनमुक्ति सेनाले वास्तविक नियन्त्रण रेखालाई धेरै ठाउँमा उल्लङ्घन गरेको पनि उक्त समाचारमा उल्लेख गरिएको छ। आफूले सहमति अनुसार छोडेको कतिपय ठाउँमा चिनिया सेना पुनः आइपुगेको र मे तथा जुन महिनामा दक्षिणी लद्दाखको देमचुक र चुमारमा भारतीय सैनिकहरूले चिनिया सेनाको उपस्थिति बढेको सन्देश दिएको भनी समाचारमा लेखिएको छ। बिजनेस स्ट्यान्डर्डले सेनाका अधिकृतहरूसँग पनि कुरा गर्दा चिनिया जनमुक्ति सेनाले S-400 एयर डिफेन्स मिसाइलका 2वटा रेजिमेन्ट लद्दाख नजिक तैनात गरेको लेखेको छ। त्यस रुसी हतियार प्रणालीले लद्दाखको जुनसुकै ठाउँमा भारतीय विमानलाई खसाउन सक्ने बताइएको छ। तर भारतीय सेनाले गलवान तथा लद्दाखका अन्य कुनै पनि भागमा हालैको समयमा भारतीय र चिनिया सेनाबीच भिडन्त नभएको स्पष्ट पारेको छ। बिजनेस स्ट्यान्डर्डले समाचार गलत तथा भ्रामक दाबीका साथ प्रकाशित भएको र संवाददाताको दुराशय यसबाट झल्किएको सेनाको भनाइरहेको छ। उक्त समाचार लेख्ने भारतीय सेनाका सेनानीवृत्त काभारली कर्नेल अजय शुक्लाले भने सेनाको खण्डनका बावजुद आफ्नो दाबीमा अडिग रहेका छन्। उनले अनलाइन पत्रिका द वायरका कारण थापारसँगको भिडियो अन्तर्वार्तामा लद्दाखमा चिनिया सेना गर्मी लागेसँगै फर्किएको र भारी मात्रामा हात हतियार तथा बन्दोबस्तीका सामानका साथ सुसज्जित रहेको र कुनै पनि बेलामा भिडन्त हुन सक्ने बताएका छन्। भारतका अन्य सञ्चार माध्यमले पनि लद्दाखका विभिन्न भागमा सीमा पारी चिनिया सैनिकहरूको उपस्थिति बढेको खबर दिएका छन्। युद्धका लागि तम्तयार चिनिया सेना सीमामा रहेको कटु यथार्थले भारतलाई तनाव दिएको छ। प्रश्न उठ्छ, चिनिया सेनाले किन यसरी भारतीय सीमामा युद्ध स्तरको तैनाती गरेको हो? यस सम्बन्धमा विभिन्न विश्लेषकहरू पाइन्छन्। एक थरीको मतमा चीनले अमेरिकासँगको सङ्घर्षका लागि तयारी गर्न भारतलाई उदाहरण बनाउन खोजेको बताएका छन्। फाइनान्सियल टाइम्स पत्रिकाका पूर्वी बेइजिङ ब्युरो प्रमुख रिचर्ड मकग्रेगोर चिनिया जनमुक्ति सेनाले आफ्नो क्षमताको परीक्षण गर्नको लागि भारतसँग भिडन्त गर्न खोजेको बताएका छन्। अमेरिका र चीनबीच शीत युद्धको स्थिति निर्माण भएको भनी अमेरिकी थिङ्क ट्याङ्कहरूले बताइरहेका बेला चीनले भारतमाथिको सैन्य कारबाही मार्फत अमेरिकालाई रणनीतिक सन्देश दिएको देखिन्छ। पहिलो शीत युद्धमा अमेरिकाले सोभियतको सामना गर्नको लागि चीनलाई साथ लिएको थियो। त्यो इतिहासको साक्षी भएको नाताले चीनले अहिले अमेरिकालाई आफू विरुद्धको कथित शीत युद्धमा भारतको साथ लिन खोज्नुको औचित्य छैन भनी सन्देश दिएको हुन सक्छ। अमेरिकी नेतृत्वको क्वाडलाई चीनले आफू विरुद्धको रणनीतिक तथा सामरिक गठबन्धन भएको आङ्कलन गरिरहेको छ। त्यसैले क्वाडका सदस्य मुलुकहरू भारतलाई सैन्य माध्यमले अनि अस्ट्रेलियालाई आर्थिक माध्यमले चीनले दबावमा राख्न खोजेको जस्तो देखिन्छ। त्यसो त भारतलाई स्थलकालमा अल्झाएर जलक्षेत्रमा आफू विरुद्धको शक्तिका रूपमा उदय हुन नदिने रणनीति चीनले लिएको हुन सक्ने पनि केही विश्लेषकहरूको कथन रहेको छ। भारतका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशङ्कर मेननले एक वेबिनारमा यस्तो अनुमान गरेका छन्। हिन्द महासागरमा आधिपत्य कायम गर्न खोजिरहेको चीनले भारतबाट आउन सक्ने चुनौतीलाई रोक्नको लागि स्थल नाकामा घाँटी अठ्याएको हुन सक्ने उनको भनाइरहेको छ। उनको यस भनाइलाई अमेरिकाको थिङ्क ट्याङ्क एस्टिमेसन सेन्टरमा चाइना प्रोग्रामकी निर्देशक युन सुनको लेखले पुष्टि गरेको छ। वार अन द रक्स नामक अनलाइन पत्रिकामा पोहोर साल छापिएको उनको लेखमा यस्तो उल्लेख गरिएको छ। हिमालय क्षेत्रमा भिडन्त गर्ने समय र यसको प्रकृतिले चीनको रणनीतिक आङ्कलन तथा तत्कालीन अभिष्टका विषयमा महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ। तत्कालका लागि चीनले भारतसँगको सीमामा स्थायी संरचना बनाउने काममा रोक लगाउन खोजेको देखिन्छ भने दीर्घकालीन रणनीतिका रूपमा चीनले भारतलाई स्थल क्षेत्रको शक्तिका रूपमा सीमित गर्न खोजिरहेको छ। अर्थात् भारतलाई जलक्षेत्रको शक्ति राष्ट्र बन्न नदिने चीनको दीर्घकालीन रणनीति देखिन्छ। विशेष गरी भारतले लेहलाई काराकोरम पाससँग जोड्ने रणनीतिका रूपमा महत्त्वपूर्ण तथा सबै मौसममा चल्ने 255 किलोमिटर लामो दार्बुक सियोक दौलत बेग ओल्डी सडक बनाएपछि त्यसलाई निगरानी गर्नको लागि चीनले सीमामा स्थायी संरचना बनाउने र भारतीय सेनाले गस्ती गरिरहेका ठाउँमा समेत रोक्ने काम गरिरहेको देखिन्छ। अफगानिस्तानबाट अमेरिका बाहिरिएको स्थितिमा
काराकोरम पास हुँदै पाकिस्तान अधीनस्थ काश्मीरसँग जोडिने चीनको सडक सञ्जालमा भारतबाट कुनै व्यवधान नआओस् भन्ने चीनको चाहना हो। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको चीन पाकिस्तान आर्थिक करिडोर अफगानिस्तानमा चीनको परियोजना विकासको महत्त्वपूर्ण सम्पर्क सडक हो र त्यसको रक्षाको लागि चिनिया जनमुक्ति सेनाले कुनै पनि हालतमा ठाउँ छोड्ने देखिन्न। काश्मीर र ताजिकिस्तानको महत्त्वपूर्ण बखान करिडोरको सुरक्षाको लागि पनि त्यसभन्दा दक्षिणमा रहेको काराकोरम पासमा चीनको उपस्थिति बलियो हुनुपर्छ र भारतले त्यहाँ पहुँच पाउँदा चीनलाई रणनीतिक क्षति पुग्न सक्छ। त्यसलाई रोक्न उत्तरी क्षेत्रमा अथवा उत्तरी लद्दाखमा चीनको सैन्य उपस्थिति झनै घनीभूत देखिएको छ।